नेपाली बेचेको थियो हैन केपी ओलीहरुले कति सालमा बेचेको 51 सालमा एमालेले बेचेको यो फाइल साउथ ब्लकले पठाएको फाइल छ यो कुनै दिन म फाइल खोल्छु म यो केपी ओलीहरुले यो केपी ओलीले खोलेको बेचेको बेचेको महाकाली बेच्दाखेरि ककलले पैसा लिएको छ यहाँभित्र छ यहाँभित्र ककलले यहाँ छ यहाँ अहिले किन खोल्छु अहिले सबै मसला तपाईँहरूलाई दियो भने अर्कोपल्ट के पत्रकार सम्मेलन गर्ने कति महिनालाई हुने एक दिन त यो व्यवस्था परिवर्तन हुन्छ जेल त जानै पर्छ भाइ होइन होला भाउजू प्रधानमन्त्री बनुन् देवर प्रधानमन्त्री बनुन् त्योसँग मतलब भएन तर एक दिन यी अपराधीहरूले यी माफियाहरूले जेल जानुपर्छ यी नेता होइनन् माफिया हुन् भन्ने कुरो हिजो सदनभरै सदनभरै प्रमाणित भयो त मैले गरेको प्रमाणित गरेको होइन नि र अर्को कुरा के छ भन्दाखेरि मलाई थुन्ने जुन कुरा गर्नुभयो नि तपाईँले अघि र हामीले 68 जिल्लामा हाम्रो मेम्बर बनिसकेको 27 लाखभन्दा माथि छन् 68 जिल्लामा हाम्रा सङ्गठन छन् 68 जिल्लाबाटै साथीहरू आउनु भएको छ त्यसले गर्दाखेरि अन्तिममा जाने बेलामा म के भन्छु भने हिजो त्रिशुलीमा भएको घटना र रमेश लेखक गएर भारतमा एउटा के सम्झौता गरेर आएका छन् भने जनसङ्ख्याको आधारमा संसद उठाउने भनेर चाहिँ नि यो संविधानमा फेर्छु भनेर भनेको छ त्यो भइसकेपछि मैले अस्ति पनि भने नि त्यो भइसकेपछि अबको 84 चुनावमा नि तराईतिरबाट आउँछन् तराईतिरबाट राजेन्द्र के भन्छ राजेन्द्र महतोहरू पानघारा आउँछन् तर प्रचण्डले संविधानै संशोधन गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्नुभयो नि हिजो रोस्टमबाट के भन्नुहुन्छ होइन त्यो त्यसमा जाउँ न संविधान एकछिन संविधान खारेज संविधान संशोधन गर्ने भने नि हिन्दू राज्य कायम गरौँ संघीयता खारेज गरौँ यो सरकार चलिरहेको थियो विदेश जाने मान्छे उडिरहेको थियो इन्टरनेसनल एयरपोर्टबाट चेलीबेटीहरू बेचिने बेचिरहेका थिए विदेशमा गएर तपाईँको चाहिँ नि हिजो फुटबलदेखि आउनलाई बाटो सकिँदैन नाइट बसहरू आज ट्र्याक्टरले ठेलेर जोर्जरले ठेलेर निकाल्नु परेको छ बाटोको स्थिति त्यो थियो हिजो यो देशमा सरकार बदलिँदै गर्दाखेरि दुईवटा गाडी एकैचोटि त्रिशुलीमा खसे 70 जनाभन्दा बढी मान्छेको उद्धार भएको छैन बेपत्ता छन् मान्छेहरू यहाँ सरकार बदलिन्छ हतार हतार को प्रधानमन्त्री बन्ने भन्ने होड छ नेपाली मरेको हो कि कुकुर मरेको त्यो थाहा छैन मान्छे मरेको हो कि कुकुर मरेको त्यो थाहा छैन त्यो स्थितिमा आज नेपालको राजनीति पुगेको छ नेपालका नेताहरू पुगेका छन् र मैले अस्ति पनि भनेको थियो नि के कारणले भनेर हेर्नुहोस् पाल मन्दिर काण्ड 1 नम्बर यो मैले उठाएको कुरा हो 129 रोपनी जग्गा त्यहाँ 96 जना चाहिँ नि बालक बस्थे अहिले केपी ओलीज्यूको शब्द मैले चाहिँ सापट लिएर भन्नुपर्दा खाते बालक भन्नुपर्छ म खाते बालक भन्न चाहन्न अनाथ बच्चाहरू बस्नलाई राजा महेन्द्रले काठमाडौँमा स्वागत छ दाई स्वागत छ हुन्छ क्या कति छिटो
उपस्थित पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। मोबाइल सम्पूर्ण पत्रकार मित्रहरूलाई नमस्कार पनि भन्न चाहन्छु। मेरो तर्फबाट नमस्कार छ सबैजना। खास गरेर मैले विगतदेखि उठाउँदै आएका कुरा आज 100% होइन 500% कुरा सत्य साबित हुँदै आएको कुरा बुझ्नुभयो कि। र मैले के भनेको थिएँ र यो सरकार के को लागि थियो 46 साल पछाडि हामीले 46 साल पछाडि बहुदलले आयो, बहुदल पछाडि बहुदलले पुगेन भनेर हामीले गणतन्त्र ल्यायौँ, गणतन्त्र पछाडि हामीले के पायौँ भन्ने कुराको आज विस्तृत रूपमा तपाईँहरू छर्लङ्गै हुनुभएको छ। हिजो संसदबाट जुन मैले उठाएका कुराहरू हिजो सम्माननीय प्रधानमन्त्रीले जाँदा जाँदै भन्नुभयो, मैले तिनै कुरा उठाएको थियो। सन् 2030 सुमनमा यो देश सम्पूर्ण माफियाहरूको हातमा गइसकेको हुन्छ। सन् 2030 सुमनमा अहिले 24 हो, अब 6 वर्ष तपाईँहरू पर्खिनुहोस्। यत्तिकै नेपाली जनताहरू सुतेर बसुन्, तपाईँहरू जाग्नु भएन भने यो देश अब दुबईमा मारवाडीहरूले बसेर, दुबईमा तस्करहरूले बसेर, यहाँ सिओहरू सञ्चालक राखेर देश चलाउँछन्। इस्ट इन्डिया कम्पनी जसरी आजभन्दा 1760मा भारतको कलकत्तामा इस्ट इन्डिया कम्पनी के भनेर आएको थियो ब्रिटिसहरू भन्ने, व्यापार गर्न भनेर आएको थियो। तर 250 वर्ष राज गरेर त्यहाँका भारतमा 250 वर्ष राज गरेर गयो र आज ठ्याक्कै नेपालमा पनि बर्माबाट लखेटिएका मारवाडीहरू, 16 परिवार मारवाडी, पवन गोलियानदेखि लिएर तुलसीलाल अग्रवाल, विनोद चौधरीदेखि लिएर तपाईँको साङ्घाई ग्रुप, गोल्छा ग्रुपदेखि लिएर सारा 1980 र 1970 र 1980 समयमा आजभन्दा लगभग करिब 45 वर्ष 50 वर्ष अगाडि बर्माबाट लखेटिएका मारवाडीहरू यो देशमा आएर तपाईँको आज के गरे भन्दाखेरि मैले त्यही कुरा उठाएको थिएँ होइन। यो सरकार बदलिनुमा, यो सरकार बदलिनुका मेन कारण खोइ कसले म भनिदिन्छु। मैले पहिलादेखि भन्दै आएको थिएँ, हिजो प्रधानमन्त्रीले पनि त्यही कुरा गर्नुभयो, रवि लामी छानेज्यू गृहमन्त्रीले पनि त्यही कुरा गर्नुभयो होइन। अरू कुरा त गर्नु भएन नि। माफिया भनेको यहाँ सुन्नुहोस्, बिचौलियाको घरमा हेर्नुहोस् के कारणले सरकार ढल्यो र नयाँ सरकार बनाउनु पर्ने के थियो। मैले अस्ति पनि भनेको थिएँ, यो सरकार चलिरहेको थियो, विदेश जाने मान्छे उडिरहेको थिए इन्टरनेसनल एयरपोर्टबाट, चेलीबेटीहरू बेचिरहेका थिए विदेशमा गएर। तपाईँको चाहिँ नि हिजो फुटबलदेखि आउनलाई बाटो सकिँदैन, नाइट बसहरू आज ट्याक्टरले खेलेर जोर्जरले खेलेर निकाल्नु परेको छ बाटोको स्थिति त्यो थियो। हिजो यो देशमा सरकार बदलिँदै गर्दाखेरि दुईवटा गाडी एकैचोटि त्रिशुलीमा खसे, 70 जनाभन्दा बढी मान्छेको उद्धार भएको छैन, बेपत्ता छन् मान्छेहरू। यहाँ सरकार बदलिन्छ हतार हतार, को प्रधानमन्त्री बन्ने भन्ने होड छ। नेपाली मरेको हो कि कुकुर मरेको त्यो थाहा छैन, मान्छे मरेको हो कि कुकुर मरेको त्यो थाहा छैन। त्यो स्थितिमा आज नेपालको राजनीति पुगेका छ, नेपालका नेताहरू पुगेका छन्। र मैले अस्ति पनि भनेको थियो नि के कारणले भनेर, हेर्नुहोस् पाल मन्दिर काण्ड 1 नम्बर, यो मैले उठाएको कुरा हो। 129 रोपनी जग्गा त्यहाँ 96 जना चाहिँ नि बालक बस्थे। अहिले केपी ओलीज्यूको शब्द मैले चाहिँ सापट लिएर भन्नुपर्दा खाते बालक भन्नुपर्छ, म खाते बालक भन्न चाहन्न।
अनाथ बच्चाहरू बस्नलाई राजा महेन्द्रले त्यो बाल मन्दिर लिएको र त्यसको चेयरम्यान त्यसको अध्यक्ष मुमा रत्न हुनुहुन्थ्यो त्यो संरक्षक त्यो बाल मन्दिरको जग्गा आज कसले तुलसीलाल अग्रवाल विशाल ग्रुप समूहले त्यहाँ स्कुल खोलेको छ विराजपति स्कुल त्यो स्कुलमा हामी कब्जा गर्न जानुपर्छ नेपाली जनता अब नेताले त प्रधानमन्त्रीले हिजो भन्नुभयो अब हामीले सक्दैनौँ है माफियाको हातमा गयो देश भनेर भन्नुभयो कि भएन 21 शताब्दीमा जनयुद्ध हाकेर सेना निर्माण गरेर आएको प्रचण्ड आज गलेर खुमलदारमा बस्नु भएको छ कुरा बुझ्नुभयो कि तर दुर्गा प्रसाई त्यसरी गलेर बस्दैन बस्दैन दुर्गा प्रसाई नेपाली नागरिकलाई मुक्ति दिलाएर मात्रै मर्छ हेर्नुहोस् बाल मन्दिर बाल म भन्छु अहिले बाल मन्दिर काण्ड ललिता निवास काण्ड नक्कली भुटानी शरणार्थी काण्ड ओम्नी काण्ड सुन काण्ड बिजुलीको बिल नतिर्ने काण्ड बिजुलीको पैसा मात्रै 35 अरब रुपियाँ तिर्न बाँकी छ यिनीहरू हेर्नुहोस् बैङ्क लघुवित्त र सहकारीका माफियाहरू त्रिभुवन युनिभर्सिटीको 600 रुपियाँ पनि जग्गा सेयर बजारका माफियाहरूको काण्ड उद्योग धन्दामा हेर्नुहोस् राजा महेन्द्रको पालामा 100 उद्योग स्थापना गरी देशलाई उद्योग युगमा प्रवेश गरिसकेको थियो पछि यिनै भ्रष्ट तस्करहरूले बेचेर यी सबै काण्डहरू मचाउने देशद्रोही भ्रष्टाचारी मानव तस्करको माफिया अपराधीहरूको नाइके भनेको र यो नाइकेको भोलि हुने प्रधानमन्त्री यो सबै भ्रष्टाचार र माफियाको प्रधानमन्त्री हो हामी नेपाली जनताको प्रधानमन्त्री होइनन् यो कुरा तपाईँहरूले बुझ्नुहोस् हामी नेपाली जनताको प्रधानमन्त्री बन्नै छैन भोलि किनभने यो कुरा सोसियल मिडियाले बताइरहेछ अहिले मैले बताउनु पर्दैन आजभन्दा 5 वर्ष अगाडि केपी ओली प्रधानमन्त्री हुँदाखेरि नि सोसियल मिडियामा के थियो आज केपी ओली प्रधानमन्त्री हुँदाखेरि झापा केपी ओलीको गिल्ला हो नि झापाकै मान्छे रोका छ झापाकै मान्छे भनेपछि आज माफियाको सरकार छ यो माफियाको सरकार हामीले भत्काउनुपर्छ हामीले सडक सङ्घर्ष गर्नुपर्छ हामीले सडक सङ्घर्ष गरेर यो व्यवस्था परिवर्तन गरेनौँ भने हामीलाई के गरेको छ तपाईँहरूले बुझ्नुहोस् अझै लघुवित्त सहकारी ब्याङ्क थ्रोको माध्यमबाट हाम्रा घर जग्गा जमिन कब्जा हुँदैछन् र म तपाईँहरूलाई एउटा कुरा भन्छु मैले यो अभियान थालेको थिएन भने आज 22% ब्याज पुग्थ्यो आज 10%मा त्यही पैसा आयो किन आयो होला भन्नुहोस् त आज 8%मा आउँदैछ मैले के भनेको थियो हामीलाई 6%मा ब्याजमा पैसा दिउँ हामी उद्योग धन्दा कल कारखाना गरेर नेपाल बनाउन चाहन्छौँ भनेको मैले भने हो कि होइन त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अब हामीले उपयुक्त समय आएपछि हामी आन्दोलनको घोषणा गर्छौँ अहिले बर्खा छ र तपाईँहरू सबै लाना पूर्व मेचीदेखि पश्चिम महाकाली सुन्नुभयो रहनुभएका मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा विदेशमा रहनुभएका हेर्नुहोस् यो देशमा बस्नलाई उपाय नभएर कामको खोजीमा विदेश जानुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने हाम्रो अभियानलाई अब साथ दिनुहोस् एकपल्ट दुर्गा प्रसादलाई साथ दिनुहोस् म भनेर भन्न चाहन्छु जस्तो अब यो जिल्लाहरू जस्तै लिपुलेखिनहरू पनि सुधारिनु पऱ्यो नि त हाम्रो देश नेपाल नेपाल भनेर रहनु पऱ्यो के तपाईँलाई म भन्छु बिचोबाट गर्दै जाँदाखेरि त हुँदैन जस्तो लाग्छ क्या मलाई तपाईँलाई म भन्छु मैले एउटा फाइल ल्याएको छु सबै फाइल ल्याएको छु म हरेक प्रमाणसँगले बोल्छु दिल्लीबाट महाकाली बेचेको थियो होइन केपी ओलीहरूले कति सालमा बेचेको 51 सालमा एमाले बेचेको यो फाइल साउथ ब्लकले पठाएको फाइल छ यो कुनै दिन म फाइल खोल्छु म यो केपिओलीहरूले खोलेको बेचेको महाकाली बेच्दाखेरि ककलले पैसा लिएको छ यहाँभित्र छ यहाँभित्र ककलले यहाँ छ यहाँ कुरा बुझ्नुभयो कि अहिले किन खोल्छु अहिले सबै मसला तपाईँहरूलाई दियो भने अर्कोपल्ट के पत्रकार सम्मेलन गर्नु कति महिनालाई हुने एक दिन न एक दिन त यो व्यवस्था परिवर्तन हुन्छ जेल त जानै पर्छ भाइ होइन बल्ल भाउजू प्रधानमन्त्री बनाउनु देवर प्रधानमन्त्री बनाउनु त्योसँग मतलब भएन तर एक दिन यी अपराधीहरूले यी माफियाहरूले जेल जानुपर्छ यी नेता होइनन् माफिया हुन् भन्ने कुरो हिजो सदनबाटै प्रमाणित भयो त मैले गरेको प्रमाणित गरेको होइन नि र अर्को कुरा के छ भन्दाखेरि मलाई थुन्ने जुन कुरा गर्नुभयो नि तपाईँले अघि
मैले के कसैको बलात्कार गरेको छु? सहकारी ठगेको छ, ब्याङ्क ठगेको छ, ल मेरो सिआइसी बुझौँ त अहिले गर, मेरा मेडिकल कलेजदेखि लिएर क्यान्सर हस्पिटलदेखि लिएर सबै ब्याङ्क बुझौँ त हुने, कुमारी ब्याङ्क र ग्लोबल ब्याङ्क, म जतिको क्लियर कुरा छ, मैले गिरीबन्धु बेचेको छु, मैले ललिता निवास बेचेको छु, कुन भरम? कुन प्रधानमन्त्रीलाई गाली होइन, उनले त मेरा हजुरबुवालाई मारेको छ, उनले त अहिले पनि भन्छ दुर्गा प्रसाद डराउँछ भन्नु, केही एउटै नालाको पानी खाएको हो केपी ओली र मैले, त्यो डराउँछ भन्ने कुरो साँच्चैको मान्छे चाहिँ भेटाएको छ अब यो देशले। अब तपाईँ कुरा बुझ्नुहोस् है, तपाईँको भिडियो मैले हालेको, मलाई 24 घन्टाभित्र भिडियो डिलिट गरेर स्पष्टीकरण दिए भनेर सोधेको छ। हो पत्रकार हेर्नुहोस् यिनीहरू, राणा शासन केपी शासन हुँदैछ अब यहाँ, त्यसले गर्दाखेरि म त्यो के अरे त्यो के त्यसमा प्रेस काउन्सिललाई के भन्छु भनेदेखि नि, हामीले प्रेस काउन्सिलका मान्छे यहाँ घर घेर्नु नपरोस्, हामीले घर घेर्नु नपरोस्, यो कुरा बुझ्नु, पत्रकारहरूलाई अनावश्यक टर्चर दिने यी जुन मेन स्ट्रिमका मिडिया छन् नि बोकेर हिँड्ने, यसै कुरा एमालेको हो, त्यो एमालेको हो, पत्रकार सङ्घ, पत्रकार महासङ्घ भनेको काउन्सिल, प्रेस काउन्सिल भनेको एमालेको, बालकृष्ण तपाईँहरूले एउटा कुरोको युट्युबर तपाईँहरूले सत्य समाचार ल्याउनु भएको छ, तपाईँहरूको एउटा सङ्गठन खोल्नुहोस् न, त्यसको अध्यक्ष एकजना बस्नुहोस् र तपाईँहरूको अघि बढ्नुहोस्, तपाईँहरू जनताको कुरो ल्याउनु भएको छ, तिनीहरूले ल्याएका छैनन्, तिनीहरू त माफियाका च्यानल हुन्, माफियाका पत्रकार हुन् तिनीहरू, इन्डियाबाट लिएर चलाउँला नि, किन हातिनुहुन्छ तपाईँहरू? यो के कसैले रोक्न सकिन्छ? त्यसको व्यवस्था म गरौँला, किन डराउनुहुन्छ तपाईँहरू? नडराउनुहोस् न, लडौँ एकपल्ट, एक थोपो रगत साथमा हुन्जेलसम्म लडौँ यिनीहरूसँग। अब तपाईँको प्रधान अब निवर्तमान हुँदै गरेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग तपाईँको सहकारी हुन्छ अब? म चाहिँ सहकार्य गर्न जान्न, उहाँ हुनुहुन्छ भनेदेखि सोच्न सकिन्छ। अनि अस्ति मात्र उहाँले राजालाई पनि भेट्नुभयो, प्रस्ताव राख्नुभयो, खै पनि के भन्ने खालको कुरा, यो सबै हावा कुरा हो, राजालाई भेटेको छैन, राजाले खुट्टा टेकेको छैन, राजाको कुरा नगरौँ, तपाईँ त भेट्छु 3 दिन पछाडि भन्नुहुन्छ नि अस्ति आउँदाखेरि राजालाई, होइन राजासँग मेरो भेट भइरहेछ, होइन राजाको कुरा नगरौँ अहिले, तपाईँले यो देश जोगाउने भनेको अब दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियान, तपाईँहरू युट्युबर साथीहरूले यो कुरा बुझ्नुहोस्, र सदनमा प्रतिपक्ष कमजोर भयो, सडकबाट हामीले प्रतिपक्षको डह्रो भूमिका गर्नुपर्छ। रवि लामी छानेजीको कुरा नगरौँ न, अब रवि लामी छानेजीलाई नि यति गर्नु त्यो सकिया मान्छेको के कुरा गर्नुहुन्छ? हो त्यसले गर्दाखेरि राजनीति गर्नुपर्छ भने मेरो जस्तो छवि चाहिन्छ, म आज पनि भन्छु, दुर्गा माताको कसम खाएर भन्छु, मेरा सन्तान दर सन्तान भाँकेर भन्छु, यो व्यवस्था परिवर्तन भयो भने नि, ठाउँमा पुग्यो भने नि, तपाईँहरूले तलमाथि गरेको सुन्नुभयो भने नि, मलाई ती ल्याएर पेट्रोल खनाएर आएको हुन्छ, म त्यस्तो मान्छे, त्यति प्योर मान्छे, त्यो त हाल्छन् हाल्छन् त्यो भनेको मात्रै धम्क्याएको मात्रै हाल्छन्, त्यो हाल्छन्, उहाँको गल्ती छ, उहाँले गल्ती स्वीकारेर गर्दा सकुनी भएर चाहिँ रवि लाम छानेलाई चक्रव्यूहमा फसाएर मारे भन्छन् नि, के हो? होइन त्यो त अनि किन थाहा छैन, तपाईँलाई थाहा छ 16-17 गते बेलुका शेरबहादुर देउबार केपी ओलीले सल्लाह गरेर सबै सके, बिहान गएर चाहिँ नि केपी ओलीले प्रचण्डलाई के भन्यो भनेदेखि नि, यो त केही होइन भने पत्रिकामा आइरहेछ भनेर पत्रिका देखाउँदा यो पुरानो फोटो होला भनेर भन्ने मान्छे, यस्तो जाली त मान्छे हुँदैन, यस्तो जाली, यस्तो माफिया, यो सबै तस्करहरूको नाइके, तपाईँलाई थाहा छ तुलसीलाल अग्रवालको पार्टनर, मोतीलाल डुगरको पार्टनर, यो के भन्छ यो अन्नपूर्ण पोस्टवाला, रामेश्वर थापाको घरमा भएको होइन यो सबै, भेला भएर त्यहाँ भेला भएर मारवाडीदेखि लिएर तस्करहरूदेखि लिएर सबै त्यहाँ भेला भएर यो सरकार परिवर्तन गरेको, ओली देउबाको यो गठबन्धन रामेश्वर थापाको घरमा भयो, रामेश्वर थापाको घरमा भएको तस्करहरू जोगाउनलाई, बाह्र भाइ मिडियाहरूको यिनीहरूको धेर दिन छैन, यिनीहरूको धेर दिन छैन, हामी उपयुक्त समयमा हामी हाम्रो भोलिदेखि केन्द्रीय कमिटीको बैठक बस्दैछ, फुल बैठक, हाम्रो देशभरिबाट साथीहरू आउनु भएको छ, के के छन् एजेन्डा, के छन् भोलि, हामी एजेन्डा भुल्ने भन्छ, बुक गरेर पर्सि हामी तयारी गरेर हामी निवर्षी पत्रकार सम्मेलन गरेर हाम्रा यो भावी योजनाहरू हामी बताउँछौँ, र हामीले 68 जिल्लामा हाम्रा मेम्बर बनिसकेका छन्, 27 लाखभन्दा माथि छन्, 68 जिल्लामा हाम्रा सङ्गठन छन्, 68 जिल्लाबाटै साथीहरू आउनु भएको छ, त्यसले गर्दाखेरि अन्तिममा जाने बेलामा म के भन्छु भने, हिजो त्रिशुलीमा भएको घटना जुन छ, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली
अर्पण गर्न चाहन्छु। एउटा प्रश्न मेरो, हिजो रापरमाका प्रवक्ता ज्ञानेन्द्र साईले संसदमा के भन्नु भन्दाखेरि, त्यो बहादुर राईमाझी पक्रिँदाखेरि यो सरकार नडल्ने, बालकृष्ण खार पक्रिँदाखेरि यो सरकार नडल्ने, अनि बेचन झा एउटा मामुली मान्छे पक्रिँदाखेरि सरकार ढल्ने हुन्छ भने, एउटा त्यो त यस्तो थियो नि त, बेचन झा भनेको गिरिजाप्रसाद कोइरालाको पालादेखि तपाईँको सेटिङ मिलाएर आएको मान्छे, र गिरिजाप्रसाद कोइरालाको पालादेखि हुँदै तपाईँको यो भुटानी काण्ड चाहिँ तपाईँको पछाडि आएर केपी ओलीको क्याबिनेटबाट पनि पास भएको छ, र शेरबहादुर देउवाको क्याबिनेटबाट पनि पास भएको छ, र पछिल्लो शेरबहादुर देउवाको क्याबिनेटबाट पास गराउनेमा अहम भूमिका उसको छ, र आरजु देउवासँग उसको लिङ्कअप हुने पैसा दिने लिने भएकोले गर्दाखेरि भोलि उसले आरजु देउवालाई पनि पोल्छ र आरजु देउवा पनि जेल जानुपर्छ भनेर यो सरकार ढलेको हो भाइ, अरू कुरा केही होइन। तपाईँ के लिएर होइन, ज्ञानेन्द्र साईले के कुरा भन्छन्, ज्ञानेन्द्र साईको कुरा छोडिदिउँ न, अब ऊ राजाले पनि भन्छन् यो उसमा जाने भन्दैछन्, अनि मन्त्री खाना तयार भएका छन् बिचरा, दौरा सुरुवाल फाट्यो होला, जान दिन्न, जान दिन्न त्यो मन्त्री हुनलाई। ओली र शेरबहादुर मिलिहाले अब गिरिबन्धु ल्याएको पनि उहाँहरूले, अब गिरिबन्धुको चाहिँ के हुन्छ दाइ, गिरिबन्धु बेच्छन्, त्यो त टेन्सन, गिरिबन्धु यो देशको यो काठमाडौँ वरिपरिको 25,000 रोपनी जग्गा त नि तस्करहरूको नाममा छ, सायद यो एयरपोर्ट मात्रै बाँकी होला, यो पनि त्रिशुलगुटीको नाममा भएर यो पशुपति गुटीको जग्गा आउने, यो विनोद चौधरी महाबिचौले भन्दो रहेछन् कति छ विनोद चौधरीको नाममा सरकारी जग्गा भन्नुहोस् त, विनोद चौधरीको नाममा करिबन 1,000-1,500 रोपनी जग्गा विनोद चौधरीको नाममा छ, अनि तपाईँको चाहिँ बाँसबारी छाला जुत्ताको कारखानाको मैले कुरो उठाउँदाखेरि दुर्गाप्रसाई माफिया भने होइन, अहिले हो रहेछ नि होइन, बाल मन्दिरको कुरो उठाउँदा माफिया भन्थे होइन, अहिले हो रहेछ नि कुरो भन्नुभयो, र रमेश लेखक गएर भारतमा एउटा के सम्झौता गरेर आएका छन् भने जनसङ्ख्याको आधारमा संसद उठाउने भनेर चाहिँ यो संविधानमा फेर्छु भनेर भनेको छ, त्यो भइसकेपछि मैले अस्ति पनि भने नि, त्यो भइसकेपछि अबको 84 चुनावमा नि तराईतिरबाट आउँछन्, तराईतिरबाट राजेन्द्र के भन्छ राजेन्द्र महतोहरू पान खाएर आउँछन्, तर प्रचण्डले संविधानै संशोधन गर्ने भयो भने प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्नुभयो नि हिजो रोस्टमबाट, के भन्नुहुन्छ? होइन त्यो त्यसमा जाउँ न, संविधान एकछिन, संविधान खारेज, संविधान संशोधन गर्ने भने नि हिन्दू राज्य कायम गरौँ, संघीयता खारेज गरौँ, एजुकेटिभ पावर एक्सर्साइज गर्ने प्रधानमन्त्री ल्याउँ, र यो देशमालाई सधैँभरि अक्षुण्ण राख्नलाई मेयाको रूपमा राज संस्था ल्याउँ, राज संस्था ल्याउँ। अहिलेसम्म ड्राफ्ट रुगाएको ड्राफ्ट बाहिर आएको छैन, काङ्ग्रेस एमालेले बनाएको ड्राफ्ट, त्यो भित्र त्यो पनि छ तपाईँले भनेको, त्यो छ जनसङ्ख्याको आधारमा, त्यो छ यिनीहरूले गर्न खोज्छन् तर गर्न सक्दैनन्, र यो सरकारको आयु भनेको 4-6 महिना हो, भनेपछि प्रचण्ड पनि अब हिन्दू राष्ट्रकै लाइनमा आउने हुन्छ, प्रचण्ड पनि अब बिस्तारै हिन्दू राष्ट्रकै लाइनमा आउने हुन्छ उनको भनाइअनुसार, प्रचण्ड हिन्दू राष्ट्रमा नआउँदाखेरि त्यही धर्म सकिएर त, प्रचण्डलाई घरमा कस्ता घटना घटे, राज्यमा कस्ता घटना घटे, राति सुतेर उज्यालो हुँदाखेरि प्रधानमन्त्रीको कुर्सी चट भयो, त्यसले गर्दाखेरि जहाँ धर्म छैन, जहाँ विश्वास छैन नि, त्यहाँ केही हुँदैन, त्यसले गर्दाखेरि यो धर्म सकेको कारणले यो व्यतिथि भएको होइन, मैले प्रचण्ड लगायत सम्पूर्ण अब यो सरकारभन्दा बाहिर रहेका सम्पूर्ण पार्टीहरूलाई, सम्पूर्ण दलहरूलाई, सम्पूर्ण सङ्घ संस्थाहरूलाई हाम्रो अभियानमा आउनुहोस्, एकबद्ध भएर व्यवस्था परिवर्तन गर्न भन्छु। अब भिड्नुपर्छ है, अब भिड्न त उपाय छैन भाइ, thank you।